र मैले अन्तिममा तपाईँलाई मेरा दौतरीहरूलाई मात्रै होइन एमाले माओवादीका सबै वरिष्ठ नेताहरूलाई मेरो आग्रह के छ, सधैँ मुलुकले तपाईँलाई दियादै गर्नुपर्ने, तपाईँहरूले पनि मुलुकका लागि कन्ट्रिब्युसन त्याग गर्ने बेला आयो। आफ्नो अहङ्कार र दम्भ छोड्नुहोस्। मुलुकमा बाहिरीहरूको चलखेलको अखाडा जो बन्दै गएको छ त्यो पहिला रोकौँ, मुलुक जोगाउँ। मुलुक जोगाएपछि काङ्ग्रेस कम्युनिस्ट माओवादीका राजनीतिक खेती गरौँ। अहिले पनि म्याच छ, केही बिग्रिया छैन। अझै पनि हामी गल्ती हुनसक्छ, तर गल्तीलाई सच्याउने झन् महान कार्य हो। 1 दर्जन नेताहरू नै म नै यो सभापति त अब भनेर भनिरहनु भएको छ। अब हुनुपर्ने सभापति 1 जना, आकांक्षी 1 दर्जन जति देखियो। कतै यही भित्रको गन्जागोलमै फेरि देउबा नै आउने सम्भावना कतिको पाउनुहुन्छ? तपाईँले ठिक प्रश्न सोध्नुभयो। 72 मा के भयो? शेरबहादुरजीले प्रजातान्त्रिक काङ्ग्रेस फुटाउनु भयो होइन, 58। अनि उहाँको एउटा टिम फुट्दाखेरिको जो लागे 57 मा गिरिजाबुसित प्रतिस्पर्धा गर्नुभयो, हार्ने निश्चित थियो। 1225 भोट गिरिजाबुको, 517 भोट शेरबहादुरजीको पोखरामा। गिरिजाबु त बित्नुभयो 66 मा। 97 सुशीलजीसित लड्नुभयो होइन। 57 देखि 72 15 वर्षको उहाँको अथक प्रयासले 72 मा हुनुभयो। तपाईँले जो प्रश्न सोध्नुभयो त्यही 72 को सिनेरियो करिब देख्छु म। 72 मा पनि त रामचन्द्रजी नै सिनियर हो, रामचन्द्रजी नै हुनुपर्छ। म तक्य भएर सबै एक ठिक्क भएन। प्रकाशमान कि शेखर कि शशाङ्क कि सिटौला कि रामचन्द्रजी होइन। त्यो यो झमेलाको बेनिफिट त शेरबहादुरजीलाई भयो 72 मा होइन। अहिले पनि यो रुमल लिएर यो झमेला भइरहेकोस् भन्ने शेरबहादुरजीको चाहना पनि छ। अब यिनीहरू गोज्छ नि, चाहना हो यो होइन। ए बाबा म लड्दैछु भने अर्को सोममा चाहिँ काचाकुचु गोलमाल भइरहोस् होइन। त्यो त म भए पनि त्यो बेनिफिट उहाँलाई हुन्छ 72 मा जस्तै। अरू म हुने कि त हुने भन्दा कसको बढ्ता सम्भावना छ त्यो हुने, 1 जना हुने भनेर सहमति हो भने सम्भव छ शेरबहादुरजीको पराजय। यही झमेला भयो भने शेरबहादुरजीलाई अनुकूल छ। त्यसका मेरो व्यक्तिगत कुरा चाहिँ तपाईँलाई भनिसकेँ सुरुमै। हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र, जो बीपी को आर्थिक नीति, जो डेमोक्रेटिक सोशलिज्म, यो 3टा एजेन्डा र दिन दुखी गरिबहरूको उन्नति प्रगति जुन चाहिँ अहिलेसम्म एड्रेस भएको छैन। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसका पाका नेता तथा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष विपिन कोइरालालाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी नेपाली काङ्ग्रेसको विगत र वर्तमान, नेपाली काङ्ग्रेसमा नेतृत्व गरिरहेका नेता, तिनीहरूको चरित्र, व्यक्तित्व र अहिले सञ्चालन भइरहेको पार्टीको गतिविधि, यो विषय कस्तो छ, कसरी चलिरहेको छ, के साँच्चै आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेस बीपीको विचार सिद्धान्तमा अगाडि बढेको छ अथवा बाटो बिरायो, यो प्रश्न हामी सोध्नेछौँ।
सँगसँगै समसामयिक राजनीति घटनाक्रम र कङ्ग्रेसको आगामी 14औं महाधिवेशन र यसको नेतृत्वको विषयमा पनि छलफल गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। सुरुमा कङ्ग्रेसको आन्तरिक गतिविधिबाट नै प्रसङ्ग सुरु गरौँ। 14औं महाधिवेशन नजिकिँदैछ। आगामी भदौ 16 देखि महाधिवेशन गर्ने भनेर तयारी पनि सुरु भइसकेको छ। सँगसँगै नेताहरूको दौडधुप पनि अलि बाक्लिएको अनुभव गरेका छौँ हामीले पछिल्लो 1-2 दिनका घटनाक्रम हेर्दाखेरि। 14औं अधिवेशन र नेतृत्वप्रति यहाँको धारणा कस्तो छ? अब मलाई बडो अप्ठ्यारो पनि हुन्छ यसको उत्तर दिन। मेरा समकालीन साथीहरू जोसित मेरो 18-20 सालदेखि सङ्गत भयो, कलेज पढ्दैदेखि वर्तमान सभापति शेरबहादुरजी, वरिष्ठ नेता रामचन्द्र पौडेल दुईटै मेरा अत्यन्त नजिकका सहपाठी, सहयात्री। पार्टी त होइन, शेरबहादुरजी एमए मभन्दा 1 वर्ष पछि हो। रामचन्द्रजी त संस्कृत वाङ्मयको विद्यार्थी हो। अब शेरबहादुरजी त हुनुभयो, फेरि उहाँको हुने फेरि इच्छा छ। भर्खर हिजो मात्रै सायद गण्डकी र बागमती प्रदेशका केन्द्रीय सदस्यहरूसित सल्लाह मसविरा पनि गर्नुभयो, आफै हुनु। अब रामचन्द्रजी पनि पुरानै मानिस हो, साथी हो। अब उहाँको पनि इच्छा, सभापति चाहिँ हुनुभएको छैन, उपसभापति हुनुभयो, महामन्त्री हुनुभयो, होइन, उप प्रधानमन्त्री हुनुभयो, सभामुख हुनुभयो, होइन। अब ठ्याक्कै नेतृत्वको ओरमा सरसर्ती हेर्दा नेपाली कङ्ग्रेस भने एकदम ग्रासरुटदेखि लडेर भिडेर आएको पार्टी हो थियो। अब 62-63 पछि अब नयाँ पुस्ता पनि, खास गरिकन म चाहिँ 46 अगाडिको जो पुस्ता हो, 17 सालदेखि नै केही कन्ट्रिब्युसन गरेको मेरो पुस्ता केही बाँकी छ, त्यो पनि थोरै छ। 36 देखि अलिअलि गरेको पुस्ता अलि धेरै छ। अब 62-63 पछि त को काङ्ग्रेस भएन र, खुग्ला दिनुभयो। त्यसकारण एउटा मेरो मान्यता के हो भने, तपाईँलाई राणा टाइममा राणा सरकारको विरुद्ध लड्ने पुस्ता, एउटा भिजनरी, एउटा बोल्ड, एउटा अनेस्ट, जस्तो बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, इभन मनमोहन अधिकारी, होइन, एउटा निष्ठाको क्लिन इमेज, कमिटमेन्ट मुलुकप्रति थियो। गिरिजाप्रसाद पनि खुन गरे मानिस होइन। 4 सालदेखिको मथुर आन्दोलन, नेपालको पहिलो आन्दोलन हो, नेपाली माटोमा उब्जिएको, त्यसको अर्गनाइजर। तर जीवनको उत्तरार्धमा उहाँले ल्यान्डिङ गरिदिनु हो र आज यो दशामा हामी फस्यौँ। त्यस कारण चाहिँ मैले भन्न खोजेको भने, अब ठ्याक्कै कसैलाई निराश बनाउने मेरो इच्छा होइन। मेरा साथीहरू छन्, नयाँ पुस्ता पनि आएको छ। अहिले म यो पनि तपाईँलाई प्रश्न भन्छु, मैले 67 र 72 दुईटै टाइममा मैले शेरबहादुरजीलाई भोट हालेँ। सुशील कोइरालालाई 67 मा हाल्नु भएन, त्यो बेला हालिनँ, भनेरै हालिनँ, भन्न चाहिँ भन्नुभयो, सुशीललाई नै भनेर। अनि 72 मा पनि मैले शेरबहादुरजीलाई हालेँ। उहाँ ठुलो योग्यता भएको राम्रो मान्छे भनेर होइन, विकल्प नभएर रामचन्द्रजीलाई पनि म तपाईँलाई सघाउँदिनँ, किनभने देयर वाज नो थर्ड क्यान्डिडेट, चोइस बिट्विन द वर्स्ट। त्यसैले 75
मुक्सिर पुसको महासमिति हाम्रो यहाँ भएको थियो। त्यति बेला तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो कि देउवाले पार्टी हाँक्न सक्लान् जस्तो त मलाई लाग्दैन भन्नुहुन्थ्यो त्यो बेला तपाईँ त्यो महाधिवेशनको वरिपरि त्यो परिवेशमा घुम्दै गर्दा। तर भोट चाहिँ त्यही देउवालाई हाल्नु भएको रहेछ नि त। त्यसैले मैले भने सुशीलजी चाहिँ नै यी दुःख पाएर यी हुर्की बढी गरेर जेल गरे मान्छे होइन होइन। उहाँ पनि जेल बस्नुभयो इन्डियाको त्यो हाइजेकिङ केसमा। उहाँलाई म चाहिँ कम्ती आँख्या त होइन, तर चाहिँ नि एउटा हुन्छ नि नेपालको क्यारेक्टर के हो, नेपालीपन के हो, त्योभन्दा बाहिरै पर्दा बस्नु। सबैसित स्ट्रेन्थ मात्रै हुँदैन, विकनेस पनि हुन्छ। अब मलाई चाहिँ नि रामचन्द्र शेरबहादुर जतिसित जति सहिलो छ सुशीलसित डिलिङ गर्न, किनभने कोइरालै हो, मेरो दाइ पर्नुहुन्छ उहाँ, सामिप्यता कम भयो। किनभने म मुलुकभित्रै बसेँ, यिनका जेल बोगेँ, यिनीहरू बाहिर बसेँ। अलिकति फिलिङ के थियो बाहिर भर्सेस भित्र, त्यो फिलिङ आउँथ्यो। त्यो पनि धेर थोर। जस्तो उदाहरणका लागि किसिमजी हामीसित जेल बस्नुभयो। अमेरिकाले ओखती गरेर फर्किएपछि बिबीले 34 साल कार्तिकमा हामी सबैलाई बोलाउनु भएको थियो। 700 मान्छे यताबाट गएको थियौँ, सभापति कसलाई बनाउने भन्नुभयो। म त जेल गइहाल्छु। हामी सबैले भनौँ के भने किसिमजीलाई, किनभने यहाँ त उहाँ त बाहिर एक्जाइल जानु भएन, हामीसितै देशभित्रै हुनुहुन्थ्यो। एउटा त्यो पनि हो। अर्को महामन्त्री कसलाई भन्नुभयो, हामीले चाहिँ गिरिजाप्रसाद कोइराला बनाउनुहोस्। अनि बिबीले थप्नुभयो, हेर पुरानो जो सोबर्जीको टिम छ त्यसलाई पनि ब्यालेन्स गर्नुपर्छ, पशुनारायण चौधरी र गिरिजा महामन्त्री। हामीसित बिहानै सरोज मिश्र कहाँ उहाँ बस्नु भएको थियो, 4-5 जनालाई हामीलाई बोलाएर सल्लाह भएको त्यहाँ छ। त्यसैले यहाँ कुरो के छ भनेदेखि अब काङ्ग्रेसकै कुरा गर्नुपर्दा अहिले मैले जिस्टमा भन्नुपर्दा सधैँ एउटै मानिसले लिडरसिप लिएर सत्ताको सके मुलुकको पनि सत्ता नभए पनि पार्टीको सत्तामा एउटै मानिस लगातार बस्ने, त्यो पद तामझाम जम्मै आर्यघाटमा मात्रै सुम्पिने ले विकृति, विसङ्गति, झगडा, दङ्गा, फसाद हुन्छ होइन। यो शब्द तपाईँले बारम्बार भन्दै आएकै कुरा हो। त्यसैले एउटा नयाँ पुस्ता आओस् भन्ने मेरो इच्छा हो। अब त्यसमा मलाई गर्व पनि छ। नेपाल विद्या सङ्घको संस्थापक सभापति भएको नाताले अहिले जति र्याङ्क एन्ड भ्यान नयाँ पुस्ता भन्नुहोस्, वरिष्ठ नेता अहिले विद्यमान वर्तमान सभापति देउबाजी भन्नुहोस्, नेभी सङ्घकै प्रोडक्ट हो। त्यो भएकोमा मलाई गर्व पनि छ। तर मलाई कहिलेकाहीँ आत्मग्लानि पनि छ। मेरै पुस्तामा लिडरसिप आएपछि पार्टी जस्तो रहेन, एउटा व्यवसाय जस्तो, सेवाभन्दा धन्दा जस्तो, आर्थिक लाभ हानिको धन्दा जस्तो, समानुपातिक प्रत्यक्ष कम, समानुपातिक यो सिस्टम जुन पार्टीमा पनि हेर्नु त सबै चाहिँ व्यापारीहरू, ठेकदारहरू टिकट लिने समानुपातिक गरेको छ होइन। त्यस कारण चाहिँ दुःख पनि लाग्छ। त्यही मेरै पुस्ताको हातमा गएपछि जन काङ्ग्रेस ओह्रालो लाग्यो होइन। सुशील कोइरालाको टाइमदेखि नै ओह्रालो लाग्यो होइन। तर यति हदसम्मको विकृति थिएन। अर्को कुरा मैले अघि नै तपाईँलाई बताएँ, माओवादीहरूलाई एक नेपालीले अर्को नेपालीलाई मारिरहेछ। माओवादीले सेना मार्छ, काङ्ग्रेस मार्छ, एमाले मार्छ, पुलिस मार्छ होइन। पुलिसले, आर्मीले माओवादी मार्छ। एक नेपालीले अर्को नेपालीलाई मारिरहेका बखतमा पार्टी नेता हाम्रो पूर्व प्रधानमन्त्री गिरिजाबाबुले 12 बुँदै गरेर उनीहरूलाई शान्तिपूर्ण राजनीतिक अवतरण गराउनु माओवादीले। तर
त्यो दिल्लीमा हुने साटो रोल्पामा पाल्पामा काठमाडौँमा ओखलढुङ्गामा अथवा नेपालभित्र जुनसुकै कुनामा भए पनि हुनु पर्थ्यो। खैर त्यो ठाउँ विवाद त्यो नगरौँ। त्यो बेलामा जनआन्दोलन भयो हाम्रो 62-63 दोस्रो भन्छन्। 46 को आन्दोलन नेपाली कङ्ग्रेस डोमिनेटेड थियो। 46 मा 46 त्यस कारण कन्स्टिट्युसनल मोनार्की सहितको डेमोक्रेटिक सिट आयो। हेर्नुहोस् यहाँ र माओवादीका निर्मल लामा, एमालेका मनमोहन के अरे भरत मोहन माधव नेपाल, काङ्ग्रेसका दमननाथ लक्ष्मण अरियाल, राजाका प्रतिनिधिहरू पनि सबै बसेर बनाएको 47 को संविधान हो। नेपालकै हुती र बुताको आन्दोलन, नेपालकै शक्ति र संस्था मिलेर बनाएको संविधान, त्यो उत्कृष्ट हो। 62-63 12 बजेसम्म ल्याउनु ठिक हो। आन्दोलनको माग के थियो भने संसद पुनर्स्थापना, त्यो खास गरिकन गिरिजाको अरू पत्याएका थिएनन्। संसद पुनर्स्थापना मात्रै त्यही मेन माग झनै उहाँको त्यही हो नि। राजाले संसद पुनर्स्थापना गरे नि, गरे होइन? त्यो आन्दोलनकारी सबै त्यही संसद पुनर्स्थापनामै गरे हो। र दिल्लीमा सम्झौता हुँदाखेरि पनि गणतन्त्र, धर्मनिरपेक्ष, राजा फाल्ने, गणतन्त्र ल्याउने भन्ने कहाँ दस्तावेज हो। संविधान सभाले चुनाव बनाउने संविधान भन्ने छ। अर्को कुरा निरङ्कुश राजतन्त्र समाप्त, त्यही नै एजेन्डा हो 12 बुधेबाट। अब त्यहाँदेखि चाहिँ नि विकृति हुन थाल्यो। जेठ 14 गते क्याबिनेटमा अमित शरचन्द्र केपी ओलीज्यू अहिले प्रधानमन्त्री उप प्रधान, राजाको पहिलो सन्तान चाहिँ नि छोरी भयो भने छोरी नै राजा हुने भन्ने पनि क्याबिनेटले पास गर्यो। त्यो 64 के अरे 63 जेठ 14 गते पहिलो संसद जेठ 4 गतेले राजाको अधिकार कटौती गरेर ताली पिट्ने सबै थिए। माने त्यसको अर्थ के भने अधिकार नभएको राजा चाहिँ हुन्छ भने होइन हो। राज संस्थामा उत्तराधिकारीको प्रश्नमा छोरी भए पनि हुन्छ जेठो भए, होइन? त्यो बेलासम्म एउटा सहमतिमा जो राजाले वैशाख 11 गते घोषणा गरे त्यसमा तलबितल छैन। त्यसैले भाड भैलो मचियो। बिस्तार बिस्तार दबाव र प्रभावमा नेताहरू गए, छोड्दै गए सहमति, अनि यो संविधान आयो। यो 72 असोज 3 गते जारी भयो। जनजातिको तराई मुख्य कुरो तराई मूलका साथीहरूको विरोधको बावजुद पनि आयो। मैले यहाँ जोड्न खोजेको के हो भने तपाईँले भन्नुभयो नयाँ पुस्ता, नयाँ पुस्ता एक हुनु पर्यो। एक, तपाईँले भारतबाट चीनबाट नेताहरू काजमा ल्याउन मिल्दैन। एक भएकै मान्छे मध्ये सुध्रिनु पर्यो, भएकै मान्छे मध्ये अलिक बेटर को छ भन्न छान्ने न, होइन? देयर इज नो थर्ड चोइस। काङ्ग्रेस प्रजातन्त्रको विकल्प अझ राम्रो प्रजातन्त्र हो, पार्टीको विकल्प अझ राम्रो पार्टी हो। काङ्ग्रेस होस् वा एमाले होस्, सबै दलको विकृति विसङ्गति गुटबन्दी हेर्नुहोस् न, अहिले के पार्टी छ? पार्टीको प्रतिको मोह भङ्ग भइसकेको छ सबै पब्लिकमा। यो पार्टी सिस्टम प्रजातन्त्रमा यो हुनु ठुलो खतरनाक कुरा हो, होइन? त्यसैले मैले चाहिँ शशाङ्क, शेखर वा प्रकाशमान वा विमलन निधि, होइन, एउटा लिगासीवाला पनि छ, यिनीहरू 46 पछिका प्रडक्ट हुन्, होइन? अझ शशाङ्कहरू शेखर त अझ पछिका, विमलन र प्रकाशमान, यो सबै मिलेर सहमति गर्नु पर्यो। त्यसमा महत्त्वपूर्ण भूमिका सिटौलाजीको पनि छ, रामचन्द्रजीको पनि छ, मेरै साथी क्लासमेट अजु नरसिंह केसी छन्,
हामीभन्दा जुनियरमा पनि रामशरण महतो छन्। उस्तै उस्तै नेताहरूको सङ्ख्या अलिक बढी नै छ त्यहाँनिर, एक लेभलका नेताहरू बढी नै हुनुहुन्छ। त्यसैले लिडर्स भनेको त यस्तो हुनु पर्यो, अलिकति हल्को, अहिले सबै यस्तो भए चाहिँ झमेला भइगयो नि होइन। काङ्ग्रेसको क्राइसिस त्यो हो। त्यसैले म चाहन्छु के भने को नेता हुन्छ त्यसमा मेरो इन्ट्रेस्ट कम छ। मेरो इन्ट्रेस्ट केमा चाहिँ छ भने नेपाली कङ्ग्रेसका संस्थापक बिपी गढश्मान सुवर्ण शमशेर सूर्य प्रसाद होइन भट्टराईजी उहाँले के कल्पना गरेर 3 सालमा काङ्ग्रेस बनाउनु, 6 सालमा नेपाली कङ्ग्रेस भयो, 3 सालमा राष्ट्रिय कङ्ग्रेस। श्री 5 राजाको वैधानिक नायकत्वमा एकतन्त्रीय राणा समाप्त गर्ने संसदीय प्रजातन्त्र हो। मेरो चाहना यो होस् भन्नुभन्दा पनि नीतिले पार्टी चल्ने हो, हामीले होइन। यो इस्यु हिन्दू राष्ट्रको इस्यु, संवैधानिक राजतन्त्रको इस्यु, संसदीय प्रजातन्त्रको इस्यु जो नेपाली कङ्ग्रेसका संस्थापकहरूको धारणा हो होइन। त्यो जसले समातेर अगाडि बढ्छ त्यसले चुनाव जित्छ पनि। मेरो उम्मेदवार त्यही हुन्छ। तपाईँले यसो बताइरहँदा वर्तमान सभापति शेरबहादुर देउवा नेताहरूसँग भेटघाटमा एक लेयरको भेटघाट उहाँले प्रारम्भ गरिसक्नु भएको छ। शेरबहादुरजीसँग साथ दिँदै आएका केही नेताहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधिहरू अब चाहिँ तपाईँलाई काँध थाप्न सकिँदैन है भन्दै अलिअलि साइड लागेको पनि देखिन्छ। अर्कोतर्फ त वरिष्ठ नेता पौडेलजी हुनुभयो, वर्तमान महामन्त्री शशाङ्क, शेखर, प्रकाशमान, सुजाता, यहाँसम्म कि पहिला पनि सभापति उठ्नुभएका सिटौलाजी, अन्य हेर्दाखेरि करिब 1 दर्जन नेताहरू नै म नै यो सभापति त अब भनेर भनिरहनु भएको छ। अब हुनुपर्ने सभापति 1 जना, आकाङ्क्षी 1 दर्जन जति देखियो। कतै यही भित्रको गन्जागोलमै फेरि देउबा नै आउने सम्भावना कतिको पाउनुहुन्छ? तपाईँले ठिक प्रश्न सोध्नुभयो। 72 मा के भयो? शेरबहादुरजीले प्रजातान्त्रिक काङ्ग्रेस फुटाउनु भयो होइन 58। अनि उहाँको एउटा टिम फुट्दाखेरिको जो लागे 57 मा गिरिजाबुसित प्रतिस्पर्धा गर्नुभयो, हार्ने निश्चित थियो। 1225 भोट गिरिजाबुको, 517 भोट शेरबहादुरजीको पोखरामा। गिरिजाबु त बित्नुभयो 66 मा, 77 सुशीलजीसित लड्नुभयो होइन। 57 देखि 72 15 वर्षको उहाँको अथक प्रयासले 72 मा हुनुभयो। तपाईँले जो प्रश्न सोध्नुभयो त्यही 72 को सिनेरियो करिब देख्छु म। 72 मा पनि त रामचन्द्रजी नै सिनियर हो, रामचन्द्रजी नै हुनुपर्छ। म तज्ञ भएर सबै एक ठिक भएन। प्रकाशमान कि शेखर कि शशाङ्क कि सिटौला कि रामचन्द्रजी होइन। त्यो यो झमेलाको बेनिफिट त शेरबहादुरजीलाई भयो 72 मा होइन। अहिले पनि यो रुमल लिएर यो झमेला भइरहेकोस् भन्ने शेरबहादुरजीको चाहना पनि छ। अब यिनीहरू गोच नि चाहना हो यो होइन। ए बाबा म लड्दैछु भने अर्को समूहमा चाहिँ नि काचाकुचु गोलमाल भइरहोस् होइन। त्यो त म भए पनि त्यो बेनिफिट उहाँलाई हुन्छ 72 मा जस्तै होइन। एक त अहिले उहाँ सभापति पनि हुनुहुन्छ। 2 यतापट्टि 72 मा को भने जस्तै यहाँ को भन्ने टुङ्गो नहुँदाखेरि त फाइदा त शेरबहादुरजीलाई हुन्छ हो कि न। तर चुनाव एउटा कुरा हो, फाइदा नोक्सान एउटा कुरा हो। तर एउटा कुरा तपाईँलाई म के भन्छु भने
बाघ भालुहरूको मृगहरूको आश्रय स्थल भने जङ्गल। बाघलाई थाहा छ मृग मेरो आहार हो, मृगलाई पनि थाहा छ बाघ खान्छ। तर जङ्गलमै आग लागि भयो भने त्यो मृग र बाघ सँगसँगै बाँच्न खाँदैन। खाने उसलाई पनि डर हुँदैन, ऊ खाए पनि त डरले मै मर्छु। त्यसकारण बृहत्तर इन्ट्रेस्टका लागि, कजका लागि चाहिँ नि साँच्चीकै पार्टी ओह्रालै लागेको शेरबाजीको टाइममा भन्ने रियलाइजेसन हो भने अरू म हुने कि त हुने भन्दा कसको बढ्ता सम्भावना छ त्यो हुने, एकजना हुने भनेर सहमति हो भने सम्भव छ शेरबाजीको पराजय। यही झमेला भयो भने शेरबाजीलाई अनुकूल छ। त्यसका यो व्यक्तिगत कुरा चाहिँ तपाईँलाई भनिसकेँ सुरुमै, हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र, जो बीपी को आर्थिक नीति, जो डेमोक्रेटिक सोशलिज्म, यो तीनटा एजेन्डा र दिन दुखी गरिबहरूको उन्नति प्रगति जुन चाहिँ अहिलेसम्म एड्रेस भएको छैन, गणतन्त्र आयो, प्रजातन्त्र आयो, जो लक्षित वर्ग झन्झन गरिब छ होइन, त्यो बीपी को तेस्रो विश्व र गरिब मुलुकहरूमा बीपी को कन्सेप्टको डेमोक्रेसी र अर्थनीति भयो भने मात्रै त्यो वर्ग उचालिन्छ। हो कोइरालाज्यू, एकैछिन हाम्रो विश्रामको समय भएको छ, हामी पुनः जोडिनेछौँ। दर्शकबिन हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको सन्दर्भ कार्यक्रमभित्र रहेर नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र नेतृत्वको विषयमा चर्चा गरिरहेका छौँ। साथसाथै समसामयिक राजनीतिक घटनाक्रम पनि जोड्ने प्रयास गरिरहेका छौँ। यसका लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता बौद्धिक हुनुहुन्छ र लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीति र नेपाली कङ्ग्रेसलाई मनैदेखि आत्मसात गर्दै आउनुभएको नेता विपिन कोइराला हुनुहुन्छ। उहाँलाई पुनः स्वागत छ। धन्यवाद। यहाँले अघि थोरै प्रसङ्ग उठाउनु भयो, जसले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा बोकेर नेपाली कङ्ग्रेसमा नेतृत्वमा आउँछ उसको विजय सुनिश्चित छ भनेर भन्नुभयो। यो भन्दै गर्दा हामी फेरि पछाडि फर्किँदै त छैनौँ भन्ने कुरामा यहाँले कतिको एक्का राख्नु भएको छ? एउटा कुरा, यो मैले बिना आधार भनेको छैन। 75 को मुक्सिर पुसमा भएको महासमितिमा, त्यो पनि मिनी पार्लियामेन्ट हो पार्टीको, 2/3 झन्नै 1200मा 737-38 जनाले हिन्दू राष्ट्रको पक्षमा सही गरेका छौँ। महासमितिको म्यान्डेट छ। एक त्यो आधार। दोस्रो आधार, जबसम्म राष्ट्र संस्था बलियो थियो, नेपालमा थियो, दिस वे द्याट वे नेपाली कङ्ग्रेस सत्तामा थियो। जबसम्म नेपाली कङ्ग्रेस बलियो थियो, राष्ट्र संस्था टिकेको थियो। परिपूरकै जस्तो भन्न खोज्नु भन्नु मैले के भने प्रजातन्त्रवादीको रक्षा कवच राष्ट्र संस्था हो। राष्ट्र संस्थाको ढाल प्रजातन्त्रवादी हो होइन। तत्कालीन नेपाली कङ्ग्रेस र अहिलेको नेपाली कङ्ग्रेसले पनि त्यो बुझेन, तत्कालीन राजाले पनि त्यो कुरो बुझेनन् र मुलुकको यो दशा हो। एउटा त्यो मान्यता। 2, तेस्रो, 80-84% चाहिँ ओमकार परिवार भन्छौँ मुलुकभित्र। तपाईँलाई 72-73 क्रिस्चियन मुलुक छन्, 55-56 इस्लामिक स्टेट भन्छन्, 15 मुलुक बुद्धिस्ट छन् होइन। संसारमा एकमात्र हिन्दू राष्ट्रको पहिचान भएको नेपाल किन नहुने? एक
अर्को तपाईँ राजनीति गर्नुभएको छ, राजनीति गर्दा चुनाव लड्नु पर्ला, भोट ब्याङ्क पनि चाहिएला होइन। हिन्दू राष्ट्रको एजेन्डा पनि अर्कालाई, राष्ट्रियताको एजेन्डा पनि अर्कालाई होइन। काङ्ग्रेसको 15 सालदेखिको 56 सालसम्मको आधार इलाका, आधार क्षेत्र, निर्वाचन जितेको क्षेत्र तराई पनि हातबाट गुम्ने, हिन्दू मत माने हिन्दू भने वैदिक सनातन भन्नुहोस् न, जहाँ किराँत, बुद्धिस्ट, हिन्दू होइन, यो सबै जति ओमकार परिवार भित्रका त्यो बोर्ड पनि तपाईँ छैन। राजनीति भनेको त मतको खेती पनि त हो नि। तपाईँले यसो भन्दै गर्दा यही मुद्दा उठाएर अगाडि बढेको राप्रपाको अवस्था कस्तो छ यो पनि त आकलन गर्नुभएको छ। सुन्नुहोस्, तपाईँलाई म भन्छु, राप्रपाको 25 सिट जो आयो नि समानुपातिकमा, त्यो हिन्दू राष्ट्र उठाएर, राज संस्था र हिन्दू राष्ट्र भनौँ, मेनली हिन्दू राष्ट्र। तपाईँकै यही माउन्टेन च्यानलमा मलाई रामेश्वर सापकोटाले यहाँ इन्टरभ्यूमा 70 को चुनावको मुखमा बोलाउनु भएको थियो। काङ्ग्रेस चुनाव जित के गर्नुपर्छ भनेर सोध्नु, केही गर्नु पर्दैन। काङ्ग्रेसले बाटो बिराएको छ 62-63 देखि बीपीको मध्यमार्गी धारमा काङ्ग्रेस जानुपर्छ, हिन्दू राष्ट्र भन्नुपर्छ। पुल्टामा नहटाइकन भोट आउँछ। हिम्मत गरेर हिन्दू राष्ट्र पक्षमा काङ्ग्रेस उभियोस्, बीपीको लाइनमा काङ्ग्रेस फर्कियोस्, कम्युनिस्ट बोकेर नहिँडोस्। मैले यही टिभीमा दिएको थिएँ 70 मा। त्यो बेलामा मेरो चाहिँ पार्टी सभापति सुशीलजी, तर मेरो वरिष्ठ नेता पनि निर्णायक ठाउँमा त्यही यहाँ छैन, शेरबहादुर होइन, उहाँहरूमा त्यो दम छैन, त्यो हिम्मत देखाउनु भएन। आखिर 12-15 भोट जति, सिट जति प्रत्यक्षमा नि फरक पर्थ्यो, जो काङ्ग्रेस लार्जेस्ट पार्टी पनि 70 मा, त्यो 25 पनि काङ्ग्रेसकै पल्टा जान्थ्यो। 45 सिट अझै बढी बढ्थ्यो। त्यही मैले तपाईँलाई भन्न खोजेँ भने, मैले त्यसै बिना आधार भने काङ्ग्रेस सुध्रिने हो भने काङ्ग्रेसको आधार भने के? राष्ट्रियता। राष्ट्रियतामाथि यत्रो धावा बोलिरहेछन् होइन, कहिले नाकेबन्दी हुन्छ, कहिले चाइनिज आउँछन्, कहिले अमेरिकन, कहिले इन्डियन होइन। चुक्क काङ्ग्रेस गर्छ? गर्दैन। ओलीले त्यही चेक बजाएर बहुमत ल्याएन, भले नक्कली राष्ट्रवाद होस्, एजेन्डा त एउटा बोकेकै हो। बोके 74 मा ओलीजीलाई भोट सबैले किन हाले भने नाकेबन्दीमा झुकेन भनेर होइन। अर्को चुच्चे नक्सा त कहाँ गायब भइसक्यो होइन, कालापानीतिरको। कहाँ जे होस्, मैले भन्न खोजेको भने नेपाली जनता असाध्य राष्ट्रवादी छ। चाहे तराईमा बसोबास गरेका हुन्, चाहे पहाडमा। तपाईँको त्यो एजेन्डा पनि छोड्नुभयो, राज संस्थाको एजेन्डा पनि छोड्नुभयो, राष्ट्रियवाद, राष्ट्रियताको, राज संस्थाको, धर्मको, धर्मनिरपेक्ष, क्रिस्चियनिटी बढिया छ, चिन्ता त्यो हो, धर्मनिरपेक्ष। अब तपाईँले कहाँ कुन जगमा टेकेर राजनीति गर्नुहुन्छ त होइन? आधार स्तम्भै ढल्यो। राज संस्था एउटा हो, एउटा राष्ट्रियता हो, त्यो गयो। अर्को समाजवादी तल्लो निम्न तहका मानिसहरूलाई उत्थान गर्ने बीपीको समाजवादी हो, त्यो छोडिसक्यौँ हामी चाहिँ। मार्केट इकोनोमीतिर गइसक्यौँ, सबै पोलेर खायौँ भन्छन् क्या होइन। त्यही मैले भनेको, तपाईँ कसरी चाहिँ राजनीति गर्नुहुन्छ त न हिन्दू राष्ट्र भन्नुहुन्छ, वैदिक सनातन, न राष्ट्रियताको प्रश्नमा चट्ट बीपी कोइराला फाँसीका मुद्दा भए पनि मुलुक बचाउँछु राजसित मिलेर भनेर यहाँ आउने उसका पार्टीका हामी मान्छे घाँटी जोडिएको छ। अनि राष्ट्रियताको प्रश्न यत्रो संवेदनशील हुँदा चुक्क हामी नबोल्ने, राष्ट्रियता गयो। अर्थनीति जम्मै पुँजीवादीतिर मात्रै गयौँ होइन। राम्रा राम्रा उद्योग धन्दा कल कारखाना होइन, त्यो गिरिजाबाबु प्रधानमन्त्री हुँदादेखि नि हामीले निजीकरणतिर लग्यौँ, जहाँ रोजगारी पाइन्छ। उद्योगले रोजगारी दिन्छ, व्यापार त मान्छे व्यक्ति मात्रै बटाउँछ हो कि न? ती समाप्त भनेपछि तपाईँको न आर्थिक नीति बीपीको छ,
फेरि यहाँलाई जोड्न चाहेको कुरा, तपाईँले यावत प्रसङ्गहरू र कमजोरीहरू औलाउँदै गर्दा अबको सभापतिमै कुरा अड्किन्छ क्या। यो तपाईँले भनेका कुराहरू छन्, हिन्दू राष्ट्रको राज संस्थाको कुराहरू, यही बोकेर अगाडि बढ्ने नेतृत्व गर्न सक्छु भन्ने नेपाली कङ्ग्रेसमा नेता को छ जो सभापतिको लागि योग्य होस्? यो मानेमा त भन्न सक्नुहुन्छ होला नि? होइन होइन, सुन्नुहोस् म तपाईँलाई के भने प्रसङ्ग उठाइदिने अनि व्यक्ति नतोक्दिने? होइन होइन, अहिले त कसैले पनि मैले भने जस्तो भन्न सकेका छैनन्। अहिले गणतन्त्रमै घिचिरहेछन्, धर्मनिरपेक्षमै घिचिरहेछन्। जिस्काइदिनु भयो क्या? होइन होइन, सुन्नु कुरा, मैले तपाईँलाई के भने यो एजेन्डा बोक्ने भनेको मै जस्तो निखिरेर यो अहिले जतिको चर्चा छ यो यिनीहरूलाई गाह्रो छ निर्णय गरेर। के मानेमा गाह्रो छ? गाह्रो किन छ भने कतिपय अहिलेका प्रत्याशी 72 को संविधान जारी गर्दाका सिग्नेटरीहरू सही दशक हुने पक्कै पनि हुनुहुन्छ सबै बुझ्नुभयो न। त्यसकारण उनीहरू धर्म सङ्कट होला, यो एजेन्डा बोकिनलाई चाहिँ गाह्रो होला, अप्ठ्यारो छ। त्यसका कि जानेर नजानेर चाहिँ अलिक जीवनको उत्तरार्ध उमेरको कारण पनि हो गिर्जाको। ए धर्मनिरपेक्ष मत त मलाई थाहा नै थिएन त, यो सुभाषनी मागले कहाँ सही झस्काइदिएछ मेरो भने गिर्जाले पछि बढ्नु पनि भयो होइन। त्यो आइरहेछ गिर्जाको केही जति, त्यो जगत नेपालले निकालेको किताबमा पनि। त्यस कारण चाहिँ नि मैले तपाईँलाई के भन्न खोजेँ, जिस्काइदिए मात्रै होइन, आज नभए भोलि, भोलि नभए पर्सि, तर तत्काल नेपाली कङ्ग्रेस जहाँबाट विचलनको प्रस्थान बिन्दु थियो त्यही पोइन्टबाट सुध्रिने कोसिस गर्यो भने नेपाली कङ्ग्रेस पनि उकालो लाग्छ, मजबुत हुन्छ होइन। तर त्यो दम भएको नेताहरू देख्दिन भनेर फेरि यहाँले आफै होइन होइन, अहिलेसम्म कोही छैन देख्दिनँ म। कहाँबाट जन्माउने त? होइन होइन, महाधिवेशन नजिकै छ। बुझेँ। अब त्यो बेला चाहिँ नि अब त्यो महासमिति पनि एउटा तागत हो नि, त्यो 2/3 मैले तपाईँलाई भने। अब त्यसपछि त्यो चुनावी माहौल अब बुथदेखि नै अब कस्ता खालका मान्छे आउँछन् त्यो अहिले भन्न चाहिँ इट इज टु अर्ली। त्यो कहाँ चाहिँ नि मेरो सम्पूर्ण ध्यान के हो भने नेपाली कङ्ग्रेसले करेक्ट लाइन लिनुपर्छ। नेपाली कङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक मुभमेन्ट हो, प्रजातान्त्रिक आन्दोलन हो, यो मर्दैन, तलमाथि होला। पात्र र प्रवृत्तिले कहिले ओह्रालो लाग्ला कहिले उकालो लाग्ला, यो तर यो 3 सालदेखि एउटा आन्दोलन हो। नेपाली कङ्ग्रेस भन्ने बित्तिकै एउटा मुभमेन्ट हो डेमोक्रेटिक। त्यो कहाँ मलाई कहाँ कहाँ दुःख के लाग्छ भने नेपाली राजनीतिको मिएको हो नेपाली कङ्ग्रेस। 48 को एमाले कस्तो थियो, अहिले माओवादी 64 को भन्दा पनि चर्का थिए। बिस्तारै संवैधानिक धारमा आए, एउटा डेमोक्रेटिक अल्टरनेटिभ है काङ्ग्रेसको एमाले भयो भन्ने जस्तो इम्प्रेसन राजनीतिक संस्कारमा त्यो थियो। त्यो त अहिले जुवा खेलिसके उनीहरूले पनि 2/3 को सरकारै खत्तम भइसक्यो। त्यस्तै प्रचण्डजीले जति गफ लगाए पनि माओवादीले आखिर लडाइँ त उहाँले पनि जित्ने होइन। गाउँघर यसो ठाइठुइ गर्नुभयो, बैङ्क लुट्नुभयो, कछाड लाउने काङ्ग्रेसलाई मार्नुभयो, देखिसक्नु भएन। चन्दा दिने सामन्तलाई पनि जोगाउनु भयो, त्यो आफ्नै च्याप्टर छ, अलग पाटो भयो है। तर पनि आखिरमा संसदीय राजनीतिमै त आउनुभयो, व्यवस्थाभित्र त आउनुभयो होइन। यसमा काङ्ग्रेसको योगदान छ भन्न खोज्नुभयो यहाँले। हो नि, तर त्यो योगदानलाई क्याच हामीले गर्न सकेनौँ। हामीलाई यो कम्युनिस्टले गरे, जुन कम्युनिस्टलाई मूल धारमा राजनीतिको ल्याउने हामी हो। अर्को कुरा तपाईँ भन्नुहोस्, अब तपाईँले जसलाई काँध थापियो उसैले तपाईँ भन्नुहुन्छ अहिले के सम्भव छ र राज संस्था तपाईँले गर्ने कुरा जो सोध्नुभयो नि, म तपाईँलाई प्रश्न यहीँबाट गर्न चाहन्छु। नेपाली कङ्ग्रेसले निरङ्कुश राणा शासन डाले हो किन? गद्दी नभएका राजा त्रिभुवन मोहन शमशेरले हटाएका,
लाई नेपाली कङ्ग्रेसले गद्दीमा राख्यो कि होइन 70 साल पुसे गते पछिका कहिले सुवर्णजीको नेतृत्वमा कहिले चाहिँ बिपीको नेतृत्वमा पञ्चायतको खिलाफ काङ्ग्रेसले उ गरे 46 सालको आन्दोलनको नेतृत्व पनि कसले गरे नेपाली कङ्ग्रेसले गणेश मानसिंहले पञ्चायत होलो होइन र 62-63 को आन्दोलनको नेतृत्व पनि कमान्डरको गिरिजाप्रसाद कोइराला नेपालमा जति राजनीतिक आन्दोलन भएको छन् नेतृत्व कसको छ जति परिवर्तनहरू भएको छन् कङ्ग्रेसको नेतृत्वमा भएको एक माइनिट एउटा यो अर्को 15 सालको चुनाव सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष होइन सूर्यप्रसाद उपाध्याय लगायत संविधान बनाएको 15 सालको यद्यपि राजाले जारी गरे हो होइन चुनावसम्म भयो संविधान पनि जारी भयो कङ्ग्रेस 47 को संविधान जारी कसले गरे कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री काङ्ग्रेसका सभापति पनि प्रधानमन्त्री पनि होइन 72 को संविधान यद्यपि म संहिता गणतन्त्रको विरोधी हो तर पनि सुशील कोइराला नेतृत्वमा जारी भयो बाहिरियाको दबाब र प्रभावलाई पनि सिद्धले भनौँ न त्यो संविधानसित मेरो सहमति छैन तपाईलाई म यो टिभी मार्फत के प्रश्न पार्न चाहन्छु भने आफ्नै पार्टीले को सभापति प्रधानमन्त्री हुँदा जारी भएको 47 को संविधान सबै सहमतिबाट आएको संविधान हो हैन सबै थरीको 47 मै फर्किनुपर्छ भन्ने यहाँको मनसाय हो त्यसैले मैले भन्न खोजेँ भने यो बलात् आएको संविधान को ओनरसिप अहिले कसले ल्याछ 72 को संविधान हैन ओनरसिपै छैन लाभारी छ बेवारी छ अहिले ओलीकै पक्षधर चिफ मिनिस्टर पनि हामीलाई जोकर बनाएको अधिकार जम्मै तल र माथि भएपछि हामी के काम भन्न थालेछौँ हो किन त्यही कारण मेरो भनाइ के भने जुन संविधानमा जनताको ओनरसिप हुन्छ चल्छ यो गणतन्त्रको संविधानमा जनताको ओनरसिप छैन चल्दैन असफल भइसकेको छ घोषणा हुन मात्रै पाइन्छ 47 को मैले किन वकाल गरेको छु राजाका प्रतिनिधि माओवादीका प्रतिनिधि निर्मल लामा को हुन् माओवादीका गुरु एमालेका प्रतिनिधि काङ्ग्रेसका प्रतिनिधि सबै बसेर सहमतिबाट लिएको त्यसकारण तपाईले हरेक कुरा सहमतिबाट आयोको दिगो हुन्छ विजेता र विजित फोर्सफुल्ली खोसेको कसैलाई ओभरथ्रोन गरेको कसैलाई निषेध गरेर जारी गरेको चिजको सहमति हुँदैन त्यसकारण बटम लाइन यो दिगो पनि हुँदैन भन्न खोज्नु बटम लाइन भनेको 47 को संविधान हो ठीक छ समावेशी प्रवेश गराएको छ 47 मा थिएन दलित जनजाति जो तल्लो वर्ग छ जसको चाहिँ नीति निर्माणको तहमा से होस् के संशोधन गर्ने हो त्यस 47 सालको संविधान टेकेर सबैलाई एकोमोडेसन हुने गरी गरौँ र मैले अन्तिममा तपाईलाई मेरा दौतरी हेर्दा मात्रै हैन एमाले माओवादीका सबै वरिष्ठ नेतालाई मेरो आग्रह के छ सधैँ मुलुकले तपाईलाई दियादै गर्नुपर्ने तपाईहरुले पनि मुलुकका लागि कन्ट्रिब्युसन त्याग गर्ने बेला आयो आफ्नो अहंकार र दम्भ छोड्नुस् मुलुकमा बाहिरीहरुको चलखेलको अखाडा जो बन्दै गएको छ त्यो पहिला रोकौं मुलुक जोगाउँ मुलुक जोगाएपछि कांग्रेस कम्युनिस्ट माओवादीका राजनीतिक खेती गरौँ अहिले पनि म्याच छ केही बिग्रिया छैन अझै पनि हामी गल्ती हुन सक्छ तर गल्तीलाई सच्याउने झन् महान कार्य हो त्यो रियलाइज अहिले सुन्नुस् मैले 64 मा यी कुरा बोल्दा म एक्लो थिएँ राज संस्था त ओराला बेला बोलाए मैले 63 जेठमा मेरो अन्तर्वार्ता छ कोही बोल्दैन राजाको पक्षमा बोल्ने आज हिन्दू राष्ट्र चाहियो राज संस्था चाहियो गणतन्त्र होइन संहिता होइन भन्ने मान्छे बाक्लै मेरा साथीभाइ बढ्या छ मैले 63 मा बोल्दा कोही पनि अब हामी अन्तर पनि छौँ तपाईसँग धेरै प्रसङ्गहरू धेरै कुराकानी पनि गर्नु थियो अब नेतृत्वकै कुरा गरिरहेछौँ हामीले कङ्ग्रेसभित्र आज समग्रमा यही कङ्ग्रेसकै कुराकानीमा जोड्यौँ हामी यहाँले नयाँ पुस्ताको आवश्यकता छ पनि भनेर अघि अभिव्यक्ति दिनुभएको थियो
अब अझैसम्म कङ्ग्रेसमा विवाद कायमै छ, यो क्रियाशील सदस्यता अझै पनि टुङ्गिया छैन र नयाँ पुस्ताको पनि जोड घटाउ पनि कुरा छ। नयाँ पुस्ता 5 भाइ 6 भाइ भन्ने प्रसङ्गहरू पनि बेला बेलामा उठ्थे, यद्यपि अहिले त सेलाइसकेको अवस्था छ। ठ्याक्कै भनिदिनुहोस्, नेतृत्व र नेतृत्वले अब कङ्ग्रेसलाई अगाडि लैजान अनुसरण गर्नुपर्ने कुरा र बिपीको विचार टेक्ने नेता, अझै पनि मैले यहाँ नेताकै कुरा गरिरहेको छु, यहाँसँग नेतृत्वकै कुरा गरिरहेको छु। त तपाईँ मैले भने म स्पष्ट छु आफ्नो दृष्टिकोणमा। बिपीको लाइनमा नेपाली कङ्ग्रेस फर्किने एउटा नेपाली कङ्ग्रेस एज ए होलको भविष्यको लागि आधार प्रश्न गरिदिनुहोस् छोटोमा। बिपीको लाइनमा काङ्ग्रेस जानुपर्छ होइन। धार्मिक स्वतन्त्रता त्यो बेला बिपीको 15 सालको चुनावमा हिन्दू राष्ट्र कहाँ थियो? 48मा पनि थिएन नि। हिन्दू राजा चाहिँ हुनुपर्छ मात्रै थियो। जुन धर्मनिरपेक्ष ल्याइयो यो सबै खारेज हुनुपर्छ। 72 को संविधान च्यात्नै पर्छ। यो जो संहिता भनेपछि त सबै प्रदेश सदस्यको तल्लो तह र केन्द्रीय स्तर राख्नुपर्छ। नेपाल जस्तो मुलुकमा स्थानीय तह र 150 जतिको सेन्ट्रल केन्द्रीय पार्लियामेन्ट भए पुग्दछ। अहिले 884 सांसद कहाँबाट पाल्ने? अहिले तपाईँलाई म भनौँ 49 सालको जिल्ला विकास काङ्ग्रेसको टाइमको तलब थियो, पञ्चायत कालमा तलब भत्ता थियो, त्यो थिएन। अहिले जम्मै तलब दिएर जम्मै ट्याक्स लाएर गाउँघरमा तोबा भइरहेछ। त्यसैले हामीले गल्ती हुन्छ कोर्स करेक्सन गरौँ। नेपाली कङ्ग्रेस मात्र होइन, सबै पार्टीका नेतालाई मेरो यही मञ्चबाट आग्रह छ, पहिला मुलुक बचाउँ। मुलुक धर्म सङ्कटमा छ, राष्ट्रियता संवेदनशील छ। देश जोगाएपछि मात्रै प्रजातन्त्र हो, प्रजातन्त्र भएपछि मात्रै राजनीतिका बाली खेती गरौँ। त्यसका अझै पनि म्याद छ। सहमति डकुमेन्ट 47 साल जो तपाईँ हामी सबै मिलेर बनाएको हो, त्यसमा टेकौँ। यहाँसँग धेरै प्रसङ्ग उठाउनु बाँकी नै थियो, तर निर्धारित समय सकिया छ। हामी नेताको व्यक्तित्व चरित्रका कुरा र वर्तमान राजनीतिका कुरा अर्को कुनै बसाइमा पुनः गर्नेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। मलाई मेरा विचार सम्प्रेषण गर्ने जो माउन्टेन टिभीले हिरात अलिकति टिभी थाक्या हो कि बिग्रिया हो गाडी थाहा छैन, मौका दिनुभयो। धेरै कम टिभीले बोलाउँछन् मलाई, कहिलेकाहीँ माउन्टेनले। धन्यवाद छ। धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी समग्र देशको राजनीति, नेपाली कङ्ग्रेसको विगत र वर्तमान, साथसाथै 14औं महाधिवेशन र नेतृत्व, यिनै विषयको पेरिफेरीमा रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली कङ्ग्रेसका नेता, जो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घको संस्थापक अध्यक्ष समेत हुनुहुन्थ्यो, विपिन कोइराला, उहाँसँग समसामयिक कुराकानी गरौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।